सौन्दर्य प्रतियोगिताको नाममा नाबालिकामाथि बलात्कार, आरोपी मनोज पाण्डे पक्राउ। 8 वर्ष अघि किशोरीमाथि बलात्कार भएको घटनामा गृहले भन्यो, दोषीलाई कारबाही गर्न सरकार प्रतिबद्ध छ। बालनलाई आएको भोट नो भोट हो, जनताको मन जितेको होइन। झाँक्री बलात्कारको विरोधमा भव्य कार्यक्रममा महिलाले गरिन् नग्न भएर विरोध प्रदर्शन। नेपाल निर्वाचन काठमाडौँमा भालेन्द्र शाह बालनको फराकिलो अग्रता, एमाले पछाडि। समाज हल्लाउने बलात्कारको घटना विरुद्ध माइती घरमा पोखियो आक्रोश। बलात्कार आरोपी मनोज पाण्डे पक्राउ। बालेन शाहको अग्रताले दीपक राज गिरी उत्साहित। सरसफाइले राष्ट्रको इज्जत बढाउँछ, सरसफाई कर्मीलाई नहेपौँ, मनिषा कोइराला। अफगानिस्तान अभूतपूर्व स्तरको भोकमरीमा बाँच्नका लागि बालबच्चा किशोरी छोरीहरू बेसी रहेका छन्। आमा बुबा जेलबाटै खोलिएको रेशम चौधरीको पार्टीले जित्यो 4 पालिका। गोल्डन भोइस प्रेमध्वज प्रधान स्मृति प्रतिष्ठान स्थापना। युगाण्डा विरुद्धको 5औं तथा अन्तिम T20 सिरिजमा नेपाल विजयी। आर्थिक र राजनैतिक सङ्कट सामना गरिरहेको श्रीलङ्कामा सङ्कटकाल हट्यो। इन्डोनेसियाले खुलायो पाम तेलको निर्यात। हिजोदेखि म्याच सकिएपछि 1 लाख म्यादी घर फर्किए। र आर्थिक समृद्धि, अध्ययन र जीविकोपार्जनका लागि विदेशी नेपाली लगायतका महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईँहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। बलागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग सुस्मिता रेग्मी केसमा एकजना पक्राउको। ब्युटी पेन्जेन्टको नाममा नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका मनोज पाण्डे पक्राउ परेका छन्। प्रहरी स्रोतका अनुसार अपराध महाशाखाको टोलीले पाण्डेलाई स्वयम्भूबाट पक्राउ गरेको हो। एक युवतीले सामाजिक सञ्जाल मार्फत पाण्डेमाथि आफू नाबालिका छँदा बलात्कार तथा यौन शोषण गरेको आरोप लगाएकी थिइन्। सामाजिक सञ्जाल हुँदै यो मुद्दा राष्ट्रिय चासो विषय बनेपछि प्रहरीले कारबाही अगाडि बढाएको हो। भिडियोबारे गृह मन्त्रालयले आफ्नो ध्यानाकर्षण भएको बताएको थियो। भिडियोबारे अनुसन्धान गरी आवश्यक कारबाही गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनमा प्रहरी प्रधान कार्यालयले 5 सदस्यीय समिति समेत बनाएको छ। अब फेरि पनि सुस्मिता रेग्मी काण्डकी प्रसङ्ग। काठमाडौँको माइतीघर मण्डलमा बलात्कारको घटनामा दोषीलाई कारबाही गर्न माग गर्दै प्रदर्शन भएको छ। एक युवतीले सामाजिक सञ्जालमा सौन्दर्य प्रतियोगिताको नाममा आफूमाथि बलात्कार भएको खुलासा गरेपछि युवाहरू बलात्कारीलाई कारबाही गर्न भन्दै प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनमा सहभागी नायिका सृष्टि श्रेष्ठ युवतीले गरेको बलात्कार घटनाको खुलासालाई समाज हल्लाउने घटनाका रूपमा चित्रित गर्दछिन्। उनी उक्त घटनाका दोषीलाई तत्काल कारबाही हुनुपर्ने पक्षमा छिन्। ती युवतीले इन्स्टाग्राम मार्फत सार्वजनिक गरेको भिडियोमा आफू 16 वर्षको हुँदा आजभन्दा 8 वर्ष अगाडि काठमाडौँको एक होटेलमा कार्यक्रम आयोजकले बेहोस हुने पेय पदार्थ खुवाएर बलात्कार गरेको बताएकी थिइन्। खबरको प्रसङ्ग बालनको अग्रता। अघिल्लो स्थानीय तह निर्वाचनमा 2 महानगरमा विजयी भएको नेकपा एमाले यो स्थानीय तह निर्वाचनमा सबै महानगरमा पछि परेको छ। जारी मतगणनामा काठमाडौँ सहित 2 महानगर र 3 उपमहानगरमा स्वतन्त्र उम्मेद्वारहरूले अग्रता लिइरहेका छन्। देशभरिका 6 महानगरमध्ये विराटनगरको परिणाम घोषणा भइसकेको छ भने बाँकीमा मतगणना जारी रहेको छ। विराटनगरमा नेपाली कांग्रेसका नागेश कोइराला विजयी भएका छन्। भरतपुर र पोखरा बाहेक अरू महानगरमा एमालेका उम्मेद्वार 10,000 मतले पछाडि परेको देखिन्छ। देशभरिका 11 उपमहानगरपालिका मध्ये यसअघि विक्रमसम्म 2074 को स्थानीय तह निर्वाचनमा 7 वटामा जित हासिल गरेको नेकपा एमाले यो पटक 2 वटामा मात्र जित र एउटामा अग्रता कायम गरिरहेको छ। खबरको प्रसङ्ग म्यादी प्रहरीद्वारा बलात्कार। प्रहरीले बालिका करडी गरेको अभियोगमा झापामा एक म्यादी प्रहरीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुरको तापली गाउँपालिका 5 का 30 वर्षीय कमल प्रसाद पोखरेल रहेको जिल्ला प्रहरी कार्यालय झापाले बताएको छ। प्रहरीले उनलाई शुक्रबार झापाको गौरीगञ्ज स्थित वडा नम्बर 2 बाट ड्युटीमा रहेकी अवस्थामा पक्रिएको हो। उनले मंगलबार 14 वर्षीय ती बालिकालाई त्यही ओडामा पर्ने गहते जंगलमा लगेर बलात्कार गरेको आरोप लागेको छ। पोखरेललाई प्रहरीले उदयपुर पठाएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब परीक्षक वसन्त पाठकले जानकारी दिनुभयो। पालिका तह 2079 को चुनावमा झापाबाट म्यादी प्रहरी बनेका हुन्। खबरको प्रसङ्ग रेशम चौधरीको।
निर्वाचन आयोगले गत पुष 19 गते नागरिक उन्मुक्ति पार्टीलाई नयाँ दलका रूपमा मान्यता दियो। उक्त दलकी अध्यक्ष थिइन् रञ्जिता श्रेष्ठ। सुरुमा यो दल कैलाली 1 मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित रेशम चौधरीको नाममा दर्ता गर्ने तयारी थियो। टिकापुर नरसंहारका मुख्य दोषी भनिएका चौधरी दिल्ली बजार कारागारमा रहेका कारण तयारी सम्भव नभएपछि उनकी श्रीमती रञ्जिताले आफ्नो नाममा दल दर्ता गराएकी थिइन्। ठूला राजनैतिक दल आफू आबद्ध मधेसवादी दलबाट केही पनि निकास निस्केन। मधेसवादी दलले कुनै पनि पहल गरेको देखिएन। अब अरूको हातबाट हुन्न। अखण्ड सुदूरपश्चिमको राजनैतिक मुद्दा बन्यो तर थारूको बनेन। दल दर्ताका लागि आयोग परिसरमा उनले भनेकी थिइन्। त्यसैले नयाँ दल स्थापना गरेर थारूहरूको पहिचान बनाउने, अरूको झोला नबोक्ने निष्कर्षका साथ पार्टी गठन गर्न लागि हो। अब अर्को प्रसङ्ग दीपकराज गिरीको। काठमाडौँ महानगरको प्रमुख मेयर पदमा स्वतन्त्र लौरो छाप उम्मेद्वार बनेका बालन शाहले जारी मतगणनामा अग्रता लिइरहँदा कलाकारिता क्षेत्रका व्यक्ति उत्साहित भएका छन्, किनकि शाह सङ्गीत क्षेत्रका र्यापर पनि हुन्। यसै क्रममा कलाकार दीपकराज गिरीले बालन शाहको चुनाव जित्ने आशा व्यक्त गरेका छन्। शनिबार बिहान गिरीले सामाजिक सञ्जालमा लेखेका छन्, अन्ततः बालनले काठमाडौँमा स्थापित भएर नयाँ विचारको सिर्जना गर्ने सम्भावना बढिरहेको छ। अहिलेसम्म काठमाडौँमा खर्चेको कुल मतमध्ये 91,972 मतगणना भइरहेको छ, जसमध्ये बालन शाह 33,624 मतका साथ अग्रस्थानमा रहेका छन्। एमालेका उम्मेद्वार केशव स्थापित 18,189 मतका साथ उनलाई पछ्याइरहेका छन्। अब अर्को प्रसङ्ग म्यादीको विदाई। शनिबार देशभरका म्यादी प्रहरी विदा भएका छन्। शुक्रबारदेखि नै उनीहरूलाई विदा गर्न थालिएको छ। शनिबार सबैजना विदा भइसक्ने प्रहरी प्रवक्ता एसएसपी विष्णु कुमार केसीले बताएका छन्। स्थानीय तहको निर्वाचनका लागि 1 लाख जना म्यादी प्रहरी भर्ना गरिएको थियो। 40 दिनका लागि भर्ना गरिएका म्यादी अवधि सकिएसँगै विदा भएका हुन्। निर्वाचनमा सबैभन्दा बढी म्यादी खटाइएको थियो। चैत्र 28 गते देशभरका जिल्ला प्रहरी कार्यालयमा म्यादी भर्ना गरिएको थियो। 40 दिन पूरा भएसँगै उनीहरूको म्याद सकिएको हो। केही स्थानमा मतदान र केही स्थानको मतगणना बाँकी रहे पनि अब अन्य सुरक्षाकर्मी मात्रै खटाइनेछ। म्यादी प्रहरी घर फर्किएका छन् भने नेपाली सेना पनि ब्यारेक फर्किएको छ। 40 दिन काम गर्दा म्यादी प्रहरीले जवान सरह सेवा सुविधा पाएका थिए। अब अर्को प्रसङ्ग बलात्कार काण्डबारे सरकार। गृह मन्त्रालयले 8 वर्ष अघि सौन्दर्य प्रतियोगितामा सहभागी हुँदा काठमाडौँको एक कन्सल्टेन्सी सञ्चालकले किशोरीलाई बलात्कार गरेको घटनामा सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारबाही गर्न प्रतिबद्ध रहेको बताएको छ। शनिबार विज्ञप्ति जारी गर्दै मन्त्रालयले यस्ता घटनामा छानबिन गरी सत्य तथ्य पत्ता लगाएर दोषीलाई हदैसम्मको कारबाही गर्न सरकार प्रतिबद्ध रहेको बताएको हो। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा प्रकाशित महिला हिंसा सम्बन्धी सामग्री सम्बन्धमा शुक्रबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको विषयमा सभामुखले गर्नुभएको रुलिङ नागरिक समाजबाट कारबाहीका लागि प्रदर्शन र दबावका सम्बन्धमा नेपाल सरकार गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, यस्ता विषयमा शीघ्र छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषीलाई हदैसम्मको कारबाही गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध छ। अब अर्को प्रसङ्ग मनिषा कोइरालाको। अभिनेत्री मनिषा कोइरालाले व्यक्तिको समग्र व्यक्तित्व, सचेतना, समाज र मुलुकै विकासको बिम्ब प्रस्तुत गर्ने भएकाले सरसफाइलाई विशेष महत्त्व दिनुपर्ने बताएकी छिन्। ग्लोबल एकाडेमी अफ टुरिज्म एन्ड हस्पिटालिटी एजुकेसनद्वारा आयोजित कमर्सियल क्लिनिङ एन्ड स्यानिटेसन तालिमको समापन कार्यक्रममा बोल्दै अभिनेत्री कोइरालाले विश्वका विकसित देशहरूमा जाँदा त्यसको बाटोघाटो, सार्वजनिक स्थल, शौचालय, पार्क सहितका स्थल अत्यन्तै सफा देख्ने गरेको सन्दर्भ उल्लेख गरेकी छिन्। नेपालमा भने बाटो चोकमा फोहोर थुपार्ने, सार्वजनिक स्थल र सार्वजनिक शौचालय जस्ता स्थल अत्यन्तै फोहोर राख्ने प्रवृत्तिले हाम्रो संस्कारविहीनता झल्किएको उनले टिप्पणी गरिन्। नेपालमा सरसफाई कर्मीहरूलाई तल्लो स्तरको काम ठान्ने, हेला गर्ने नराम्रो प्रवृत्ति छ। अभिनेत्री कोइरालाले भनिन्, कुनै पनि काम सानो ठुलो हुँदैन। सरसफाइको कार्य पनि मर्यादायुक्त काम हो भन्ने बुझाउन यसलाई व्यावसायिकतामा ढाल्न जरुरी छ। अब प्रेमध्वज प्रधानको प्रसङ्ग। प्रसिद्ध गायक स्वर्गीय प्रेमध्वज प्रधानका नाममा प्रतिष्ठान स्थापना गरिएको छ। शनिबार एक औपचारिक कार्यक्रमका बीच गोल्डन भोइस प्रेमध्वज प्रधान स्मृति प्रतिष्ठानको उद्घाटन गरिएको हो। नेपालको सांगीतिक क्षेत्रमा उहाँले गर्नुभएको अमूल्य योगदानलाई स्मरण गराउने लक्ष्यका साथ प्रतिष्ठान गठन गरिएको हो। प्रतिष्ठानको संरक्षक एवं अध्यक्ष किरण प्रधान रहनु भएको छ। प्रतिष्ठानलाई प्रधानको जीवनी, सांगीतिक यात्रा, संघर्ष एवं योगदान आदिका बारेमा बृहत स्रोत केन्द्रका रूपमा अगाडि बढाइने भएको छ। प्रधानको
नेपालको सम्झनामा विभिन्न रचनात्मक कार्य गर्नुका साथै नेपालको सांगीतिक क्षेत्रमा अमूल्य योगदान गर्नुभएका कलाकारहरूलाई सम्मान एवं पुरस्कृत गर्ने प्रतिष्ठानको उद्देश्य रहेको अध्यक्ष किरण प्रधानले बताउनुभयो। उहाँका अनुसार प्रतिभाशाली कलाकारहरूलाई सांगीतिक लक्ष्यमा पुग्न सहयोग गर्ने पनि प्रतिष्ठानको उद्देश्य रहेको बताइएको छ। अब नेपालको जितबारे प्रसङ्ग। युगाण्डा विरुद्धको 5औं तथा अन्तिम टी20 क्रिकेटमा नेपाल विजयी भएको छ। शनिबार तिबी मैदानमा नेपालको राष्ट्रिय महिला क्रिकेट टिमले सिरिजको अन्तिम खेलमा पाहुना टोली युगाण्डालाई 33 रनले पराजित गरेर नेपाल विजयी भएको हो। 5 खेलको टी20 सिरिजमा युगाण्डा 3-2 विजयी बनेको छ। घरेलु टोली नेपालले जितसहित सिरिजको अन्त्य गरेको छ। 124 रनको लक्ष्य पछ्याएको युगाण्डाले 6 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। यसअघि युगाण्डाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाएर 123 रन बनाएको थियो। पाहुना टोली युगाण्डाले लगातार 3 खेलमा जित निकाल्दै 2 खेल अगावै सिरिज जितिसकेको थियो। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय महिला क्रिकेट टिमका लागि सिरिजको आयोजना गरेको थियो। खबरको प्रसङ्ग नो भोट बालनको कटाक्ष। शहरी विकास मन्त्री तथा नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले काठमाडौँ महानगरबाट स्वतन्त्र उम्मेद्वार बालन शाहले ल्याएको भोटलाई नो भोटको रूपमा व्याख्या गरेकी छिन्। यो मतलाई लिएर बालन शाहले जनताको मन जितेको भन्न नमिल्ने उनको भनाइ छ। प्राइम टिभीमा ऋषि धमलालाई अन्तर्वार्ता दिँदै झाँक्रीले नेपालको कानूनी व्यवस्थामा नो भोटको प्रावधान नभएकाले दलहरूसँग असन्तुष्ट मत स्वतन्त्र उम्मेद्वारलाई गएको दावी गरिन्। उनले भनिन्, उहाँले उठाएको मुद्दा राम्रो लागेर वा मतदाताको विश्वास जितेर भोट पाएको भन्ने सुन्छु, तर त्यस्तो होइन। हाम्रो कानूनले चुनावमा यो वा त्यो दललाई भोट हाल्नै पर्ने व्यवस्था बाध्यता बनाएको छ। नो भोटको व्यवस्था छैन। बालन शाहले पाएको सपोर्ट नो भोट नै हो। अब अर्को प्रसङ्ग भोकमरीको। फरहाना जसँग परिवर्तित नाम। अल जजिरा कर्मीसँगको भेट हुँदा उनले 24 घण्टादेखि पेटभरि खाएकी थिएनन्। घरका ठुला मान्छे त जसोतसो सहुला, तर बच्चालाई के भनेर मनाउने चिन्ता लागिरहन्छ, फरहाना जले भनिन्। तालिबानले सत्ता कब्जा गर्नु अघि 24 वर्षकी फरहाना ज रेडियोमा कार्यक्रम चलाउँथिन्, तर अहिले उनको स्वरोजगारी गुमेको छ। आय स्रोत नै नभएपछि परिवारलाई खाना जुटाउन धौधो भएको छ। अहिले परिवारमा हमेसी नटुट्ने खाना रोटी मात्र हो। तरकारी र फिका चिया कहिलेकाहीँ जुट्छ। चियामा दुध र दूध आजकल अफगानीहरूको लागि विलासिता बनेको छ। फरहाना जको परिवारमा मात्र होइन, अहिले अफगानिस्तानको अधिकांश परिवारमा खानाको चरम अभाव छ। देशभर झण्डै 2.3 करोड अफगानीहरू भोकमरीको खतरामा बाँचिरहेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसका विदेश प्रतिनिधि डाक्टर रामेज अल्लाकबारोभले बताए अनुसार अफगानिस्तान अहिले अभूतपूर्व स्तरको भोकमरीको मुखमा छ, जुनसुकै बेला स्थिति भयावह हुने उनले चेतावनी दिएका छन्। अब पाम तेलको प्रसङ्ग। इन्डोनेसियाले पाम तेलमा लगाएको प्रतिबन्ध सोमबारदेखि हटाउने घोषणा गरेको छ। यसअघि विश्वकै ठूलो पाम तेल निर्यात मुलुक इन्डोनेसियाले देशको आन्तरिक माग धान्ने भन्दै यसको निर्यातमा रोक लगाएको थियो। इन्डोनेसियाले अघिल्लो महिना घरेलु बजारमा बढिरहेको खानेतेलको मूल्य घटाउन पाम तेलको निर्यात रोकेको हो। राष्ट्रपति जोको विडोडोले प्रतिबन्ध हटाउने घोषणा गर्दै भने यो निर्णयले विश्वमा खाद्य तेलको कमी पूर्ति गर्न सहयोग गर्दछ। रुस युक्रेन युद्धका कारण विश्वभर खाद्य तेलको अभाव सुरु भएको छ। यस्तै विश्वभर खानेतेलको मूल्य अचाकली बढेको छ। इन्डोनेसियाले पाम खेती र यसको उद्योगमा लागेका 1,70,00,000 मानिसलाई राहत दिलाउन प्रतिबन्ध हटाउने निर्णय गरेको जानकारी दिएको छ। खबरको प्रसङ्ग सङ्कटकाल हट्यो। आर्थिक र राजनैतिक सङ्कट सामना गरिरहेको श्रीलङ्कामा सङ्कटकाल हटाइएको छ। झण्डै 2 सातापछि सङ्कटकाल हटाइएको हो। सरकार विरोधी प्रदर्शन बीच श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेले 6 मेमा मध्यरातिदेखि लागू हुने गरी आपतकालको घोषणा गरेका थिए। राजापाक्सेले 1 महिनामा दोस्रो पटक आपतकाल घोषणा गरेका थिए। शुक्रबार मध्यरातबाट लागू हुने गरी आपतकाल हटाइएको राष्ट्रपतिको सचिवालयले बताएको छ। अन्तिममा अब विदेशी नै बढे यस सम्बन्धी प्रसङ्ग। स्थानीय तह निर्वाचनको राप अझै सेलाएको छैन। नयाँ जनप्रतिनिधि चुनिएका छन्। युवा रोजगारी र विकासलाई प्राथमिकता नदिने जनप्रतिनिधि कोही छैन। तर दैनिक विदेशी नै युवाहरूको संख्या हेर्दा उनीहरूले नयाँ जनप्रतिनिधिका बाछालाई सजिलै पत्याए जस्तो देखिन्न। हजारौं युवा युवती रोजगारी र अध्ययनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छन्। तीमध्ये पनि रोजीरोटीका लागि बाहिरिनेको संख्या धेरै रहेको छ। परिवार पाल्न, आर्थिक समृद्धिको बाटो रोज्न र शिक्षाका लागि
विदेशी नौको विकल्प नभएको उनीहरूको भनाइ छ। राजनीतिप्रतिको विश्वास र कामको अवसर नपाउँदा विदेशी नौको विकल्प नभएको पीडा उनीहरूको मनमा रहेको छ। राजनैतिक दलको सदस्य नभई कुनै पनि काम सम्पन्न गर्न नेपालमा सहज नभएको उनीहरूको गुनासो छ। सहज रूपमा कुनै पनि काम नहुने र केही गर्नेलाई प्रोत्साहन भन्दा बढी दुर्सान भएकाले पनि विदेशी नलागेको केही बताउँदछन्। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।